नमस्कार साथीहरु, नागरिकता सम्बन्धी विभिन्न प्रश्न उत्तर लिएर आएको छु। यदि तपाईको नागरिकता हराएको छ भने तपाईले कसरी प्रतिलिपि निकाल्न सक्नुहुन्छ, त्यसै गरी तपाईले चाहिँ विवाह गरेर अन्यत्र जानुभयो र तपाईको चाहिँ श्रीमानको अथवा श्रीमतीको नाम थप्नु छ भने के गर्नुपर्छ, कस्तो अवस्थामा चाहिँ तपाईले प्रतिलिपि पाउन सक्नुहुन्छ र यसको बारेमा सम्पूर्ण जानकारी दिनेछु। त्यसै गरी बसाइसराई गरिसके पछाडि कसरी तपाईले चाहिँ नागरिकता पाउन सक्नुहुन्छ, यसको बारेमा तपाईँलाई सम्पूर्ण जानकारी दिनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सुरुमा तपाईँलाई हेरेर म देखाउन चाहन्छु सुरुमा कस्तो अवस्थामा प्रतिलिपि पाइन्छ, हामीले चाहिँ कस्तो अवस्थामा प्रतिलिपि पाउँछौँ त। पहिलो रहेको छ सकल नागरिकता हराएमा, च्यातिएमा र झुत्रो भएमा। तपाईँको नागरिकता जो सकली नागरिकता छ त्यो च्यातिएपछि, हराएपछि र झुत्रो भएपछि तपाईँले चाहिँ प्रतिलिपि पाउन सक्नुहुन्छ। त्यसै गरी अर्को रहेको छ बसाइसरी ठेगाना परिवर्तन गर्नु परेमा, तपाईँले चाहिँ बसाइसरेपछि तपाईँले प्रतिलिपि चाहिँ पाउन सक्नुहुन्छ। त्यसै गरी अर्को रहेको छ विवाहितले श्रीमान वा श्रीमतीको नाम कायम गर्न वा हटाउन परेमा। यदि तपाईँ चाहिँ अविवाहित हुनुहुन्छ, पछि विवाह गर्नुहुन्छ, तपाईँको नागरिकता पहिला नै बनेको छ भने तपाईँले चाहिँ श्रीमानको अथवा श्रीमतीको नाम थप्न अथवा हटाउनको लागि, तपाईँको डिभोर्स भयो भने हटाउनको लागि चाहिँ तपाईँले चाहिँ यो प्रतिलिपि चाहिँ निकाल्न सक्नुहुन्छ। र अब तपाईँहरूले प्रतिलिपि कति पटकसम्म पाउनुहुन्छ त, यहाँनिर के छ भनेपछि प्रतिलिपि नागरिकता कति पटकसम्म लिन पाइन्छ भन्ने कानुनमा उल्लेख गरेको छैन। यति पटक लिने भन्ने चाहिँ कानुनमा उल्लेख गरेको छैन। सम्भव भएसम्म सकल नागरिकता नै सुरक्षित राख्नुपर्दछ भनेको छ। सकल नागरिकता नै तपाईँले सुरक्षित चाहिँ राख्नुपर्ने हुन्छ र तपाईँले धेरै पटक लिन खोज्नुभयो भने त्यहाँनिर शङ्का पनि उत्पन्न हुने गर्दछ र तपाईँलाई चाहिँ विभिन्न कुराको सोधपुछ गरिनेछ। त्यसैले तपाईँले सकभर तपाईँको सक्कली नागरिकता चाहिँ राम्रोसँग राख्नुहोला। त्यस्तै गरी धेरै पटक प्रतिलिपि लिए के हुन्छ भन्ने प्रश्नमा भर्खरै पनि मैले भनिसकेँ, धेरै पटक प्रतिलिपि नागरिकता लिए तपाईँमाथि हरेक निकायले शङ्का गर्दछ। तेस्रो पटक भन्दा बढी प्रतिलिपि भए हरेक पटक प्रहरी मार्फत बुझ्ने काम हुन्छ, प्रहरी मार्फत चाहिँ बुझ्ने काम हुन्छ किन लियो धेरै पटक, होइन प्रत्येक पटक हराउँछ किन हराउँछ, यो सम्पूर्ण शङ्का भएको कारणले गर्दाखेरि तपाईँलाई धेरै कुरा चाहिँ सोधपुछ गरिनेछ। त्यसै गरी तपाईँहरूले चाहिँ फोटो चाहिँ कति चाहिन्छ, तपाईँको फोटो कति चाहिन्छ त्यसको बारेमा पनि कुरा गरौँ। र प्रतिलिपि निकाल्नको लागि तपाईँको चाहिँ फोटो भनेको वडा कार्यालयमा 2 प्रति लाग्छ। तपाईँले चाहिँ प्रतिलिपि निकाल्नको लागि वडा कार्यालयमा गएर सिफारिस बनाउनु पर्ने हुन्छ र सिफारिस बनाउँदाखेरि वडा कार्यालयमा तपाईँलाई लाग्ने भनेको 2 प्रति लाग्छ। त्यस्तै गरी तपाईँलाई चाहिँ प्रशासन कार्यालयमा पनि लाग्छ, 3 प्रति चाहिँ त्यहाँनिर लाग्ने गर्दछ तपाईँको फोटो। र तपाईँको नागरिकता बनाउनको लागि कति शुल्क लाग्छ यसको बारेमा कुरा गरौँ। नागरिकता बनाउनको लागि शुल्क भन्ने हुँदैन, त्यस्तो शुल्क र वडा कार्यालय वडाले तोकेको सिफारिस शुल्क भन्ने हुन्छ। तपाईँले चाहिँ सिफारिस बनाउन जाँदाखेरि जो सिफारिस बनाउनुहुन्छ त्यो वडाले तोकेको हुन्छ, त्यो तिर्नुपर्ने हुन्छ, अरू चाहिँ पैसा चाहिँ लाग्दैन। जस्तै अर्को छ प्रशासन कार्यालय कुनै शुल्क लाग्दैन, ₹13 हुलाक टिकट मात्र भनेको छ, ₹13 अथवा 10, 5, 15 यस्तै चाहिँ हुलाक टिकट हुन्छ र हुलाक टिकट तपाईँले टाँस्नुपर्ने हुन्छ। त्यसै गरी अब नागरिकता बनाउनको लागि कोसँग जाने त तपाईँ, र यहाँनिर भनेको छ व्यक्ति आफै जाने अथवा श्रीमानको नाम थर राख्न शनाखतका लागि श्रीमान वा ससुरासँग जाने भनेर भनेको छ है त। र अब तपाईँको यो समय कति लाग्छ, यो प्रतिलिपि निकाल्नको लागि कति समय लाग्छ, त्यसको लागि सबै कागजात मिलेमा सोही दिनुहुन्छ त्यही दिन नै भन्छ, र कार्यालय भिडभाड छ अथवा भिडभाड छ भने तपाईँलाई चाहिँ अलिक टाइम लाग्न सक्छ भने, नत्र तपाईँको आधा घन्टा, एक घन्टा, दुई घन्टाभित्रै तपाईँले चाहिँ नागरिकता चाहिँ पाउनुहुनेछ। र कागजात नमिलेमा सबै प्रमाण मिलेपछि मात्रै पाउनुहुनेछ। कागजात यदि मिलेन, कुनै मिस्टेक भयो भने तपाईँले चाहिँ प्रमाण पहिला मिलाउनु पर्ने हुन्छ, त्यसपछि मात्रै तपाईँले नागरिकता पाउनुहुनेछ। प्रतिलिपि निकाल्नको लागि जानुपर्ने कार्यालयहरू कहाँ रहेको छ त, सम्बन्धित वडा कार्यालयबाट सिफारिस लिएर तपाईँ जानुपर्ने भनेको सम्बन्धित जिल्लाको जिल्ला प्रशासन कार्यालय अथवा इलाका प्रशासन कार्यालयमा तपाईँ जानुपर्ने हुन्छ। कहाँबाट बनाउनु भएको थियो, जिल्ला प्रशासन कार्यालय अथवा इलाका प्रशासन कार्यालय। जिल्लाबाट बनाउनु भएको थियो भने जिल्ला प्रशासन कार्यालय, इलाकाबाट बनाउनु भएको थियो भने इलाका प्रशासन कार्यालयमा तपाईँ चाहिँ जानुपर्ने हुन्छ। अब तपाईँको नागरिकता हरायो, त्यसै गरी झुत्रो भयो भने तपाईँले चाहिँ अब के डकुमेन्ट चाहिँ चाहिन्छ, तपाईँलाई के डकुमेन्ट लिएर तपाईँ जिल्लामा जानुपर्ने हुन्छ, जिल्ला प्रशासन अथवा इलाका प्रशासन कार्यालयमा, त्यसको लागि जानकारी दिन्छु। निवेदक सम्बन्धित जिल्लाकै भएपछि है त, अनुसूची 2 सिफारिस फारम होइन, तपाईँले चाहिँ वडा कार्यालयमा गएर सिफारिस गर्नु पऱ्यो र सिफारिसमा चाहिँ के भनेको छ भने वडा अध्यक्षले हस्ताक्षर गरेको हुनुपर्छ अनिवार्य रूपमा। त्यसै गरी हराएको नागरिकताको फोटोकपी वा नागरिकता नम्बर र जारी मिति खुल्ने प्रमाण चाहिँ तपाईँले चाहिँ लिनुपर्ने हुन्छ है त। अब सुरुमा सिफारिस लग्नु पऱ्यो, त्यसै गरी तपाईँले फोटो खिचेर लग्नु पऱ्यो, त्यसै गरी हराएको नागरिकताको चाहिँ तपाईँले चाहिँ मोबाइलमा फोटो छ भने त्यसलाई फोटो कपी निकालेर तपाईँले चाहिँ जानु पऱ्यो। डकुमेन्टहरू यही डकुमेन्टहरू चाहिने गर्दछन्, योभन्दा बढी चाहिँ चाहिँदैन।
बसाई सरेकोले के गर्ने त बसाई सरी आएको भएपछि के गर्ने कसरी निकाल्ने यसको लागि चाहिँ तपाई बसाई सराएको प्रमाणपत्र चाहियो हैन हाल बसोबास गर्दै आएको वडा कार्यालयले दर्ता गरी गरेको जारी गरेको भनेको छ है त तपाईले चाहिँ बसाई सराएको प्रमाणपत्र र अहिले बसेको जो वडा हुन्छ त्यो वडा कार्यालयले चाहिँ दर्ता गरेको जारी गरेको हुनुपर्छ त्यसैगरी अर्को चाहिने भनेको जग्गा धनी प्रमाण पुर्जा पनि आवश्यक पर्छ त्यसैगरी तपाई चाहिँ एउटा जिल्लाबाट अर्को जिल्ला अर्थात फरक जिल्लामा जानुहुन्छ भने तपाईलाई आवश्यक पर्ने भनेको जारी भएको जिल्लाको अभिलेख अर्थात अन्य जिल्ला भएमा भनेर हेनेर कोष्ठकमा पनि दिएको छ जारी भएको जिल्लाको अभिलेख पनि आवश्यक पर्ने गर्दछ त्यसैगरी तपाईले यदि विवाह अगाडि नै नागरिकता बनिसकेको छ र पछि विवाहितको विवाह गर्नुहुन्छ भने तपाईको श्रीमानको अथवा श्रीमतीको नाम राख्नु परेमा के गर्नुपर्छ यसको बारेमा जानकारी दिन्छु लागि चाहिने डकुमेन्ट मध्येमा चाहिँ दुवै जनाको सकल नागरिकता र फोटोकपी चाहिँ आवश्यक पर्छ त्यस्तै गरी शनाखत गर्नेको सकल नागरिकता र फोटोकपी पनि आवश्यक पर्छ त्यसै गरी तपाईले दर्ता गरेको विवाह दर्ता गरेको विवाह दर्ता सक्कली चाहियो त्यसै गरी फोटोकपी आवश्यक पर्छ त्यसै गरी अन्य जिल्लाबाट हुनुहुन्छ भने अन्य जिल्लाको नागरिकता भए जारी जिल्लाको अभिलेख भनेको छ नागरिकता अन्य जिल्लाको नागरिकता भएपछि जारी जिल्लाको चाहिँ अभिलेख आवश्यक पर्छ त्यस्तै गरी यदि तपाईले चाहिँ श्रीमान अथवा श्रीमतीको नाम हटाउन परेमा भनेपछि तपाईको चाहिँ यदि डिभोर्स भएको छ भने तपाईले चाहिँ नाम हटाउनको लागि के गर्नुपर्छ यसको बारेमा जानकारी दिन्छु सुरुमा चाहिँ तपाईलाई आवश्यक पर्ने भनेको सम्बन्ध विच्छेद सम्बन्धित अदालतको फैसला आवश्यक पर्छ त्यस्तै गरी सम्बन्ध विच्छेदको दर्ता प्रमाणपत्र आवश्यक पर्छ त्यसै गरी अर्को आवश्यक पर्छ सकल नागरिकता सक्कली नागरिकता तपाईलाई आवश्यक पर्छ त्यसै गरी तपाईले चाहिँ नाम हटाउन लेखेको सकल निवेदन आवश्यक पर्छ तपाईले चाहिँ नाम हटाउनको लागि निवेदन लेख्नुहुन्छ त्यसको चाहिँ सक्कली आवेदन चाहिँ निवेदन आवश्यक पर्छ त्यस्तै गरी अब तपाईका चाहिँ यदि नागरिकतामा चाहिँ कुनै नाम मिस्टेक भयो थर मिस्टेक भयो अन्य सानो सानो तिन त्रुटिहरू भयो भने तपाईँले चाहिँ के गर्नुपर्छ यसको बारेमा जानकारी दिन्छु कानुनले मिल्ने विवरण सच्याउन जस्तै नेपाल नागरिकता ऐन 2063 र नेपाल नागरिकता नियमावली 2063 व्यवस्था भए बमोजिम तात्विक अन्तर नपर्ने गरी विवरणमा भएका सानातिना त्रुटि सच्याउन सकिन्छ भनेको छ तपाईँको नामहरू मिस्टेक भयो यस्ता कुराहरू भयो भने थरहरू मिस्टेक भयो भने तपाईँले चाहिँ सच्याउन मिल्छ र सच्याउनको लागि के सच्याउने सम्बन्धित प्रमाण कागजात सक्कल पेस गर्नुपर्ने हुन्छ सक्कली चाहिँ पेस गरेर तपाईँले चाहिँ सच्याउन सक्नुहुनेछ यही रहेको छ आजको लागि सानो भिडियो र यदि तपाईँले चाहिँ नागरिकता सम्बन्धी कुनै प्रश्न थियो भने यस भिडियोमा तपाईँले थाहा पाइसक्नु भएको छ र तपाईँले प्रतिलिपि लेख निकाल्नेदेखि लिएर तपाईँको सम्बन्ध विच्छेद भएदेखि लिएर विभिन्न कुराको प्रश्नको उत्तर चाहिँ मैले यसै भिडियो मार्फत दिइसकेको छु र यो भिडियो चाहिँ सक्दो साथीहरूलाई सेयर गर्नुहोला भन्दै यो भिडियोबाट बिदा हुन्छु हस्त धन्यवाद नमस्कार।